2022 मा बालेन शाहले काठमाडौँको मेयर इलेक्सन लड्नुहुँदा एउटा स्ट्र्याटेजी युज गर्नुभएको थियो जुन अहिले मोडर्न पोलिटिक्समा धेरै युज हुने स्ट्र्याटेजी भइसकेको छ। बालेन शाह डिफ्रेन्ट पोडकास्ट र लङ फर्म इन्टरभ्युजमा गएर आफ्नो थिङ्किङ सेयर गर्नुहुन्थ्यो, अनस्क्रिप्टेड अनि लामो कन्भर्सेसन्स। र त्यो कन्भर्सेसनबाट मान्छेहरूले बालेन शाहलाई क्यान्डिडेटको रूपमा मात्र होइन पर्सनल लेभलमा पनि बुझ्न पाए, उहाँको भिजन, उहाँको थिङ्किङ, उहाँको फ्रस्ट्रेसन, र बिस्तारै ट्रस्ट बिल्ड हुन थाल्यो। अनि पछि रिजल्ट त हामी सबैलाई थाहा नै छ। काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा स्वतन्त्र उम्मेदवार श्री बालेन्द्र शाह निर्वाचित हुनुभएको बेहोरा अनुरोध गर्दछु। र इन्ट्रेस्टिङ कुरा के छ भने यो नेपालमा मात्र भएको होइन। 2024 को युएस इलेक्सनमा डोनाल्ड ट्रम्पले पनि यस्तै स्ट्र्याटेजी युज गर्नुभयो। उहाँले जो रोगन जस्ता ठुला पोडकास्टहरूमा घन्टौँसम्म कन्भर्सेसन गर्नुभयो, स्पिच दिनु भएन, कन्भर्सेसन गर्नुभयो, र धेरै पोलिटिकल एनालिस्टहरूले उहाँको क्याम्पेनको इम्पोर्टेन्ट फ्याक्टरको रूपमा हेर्छन्। Donald J. Trump is elected the 47th president of the United States. तर क्वेसन यो हो, पोडकास्टिङमा यस्तो के छ जसले पोलिटिसियनदेखि फाउन्डरसम्म र बिलियन डलर कम्पनीजदेखि इन्डिभिजुअल क्रिएटरसम्म सबैलाई माइक्रोफोन अगाडि बस्न बाध्य बनाइरहेको छ? एन्सर सिम्पल छ, ट्रस्ट। If it wasn't for podcasts, but I believe the Trump interview right now is on 50 million views on Joe Rogan, right? Like, how else would Trump have been able to speak to 50 million people? How else would 50 million people have been able to see like a window into his brain, which is almost what a podcast is? आज कन्टेन्टको कमी छैन। हरेक दिन मात्र टिकटकमा 34 मिलियन भिडियोज, इन्स्टाग्राममा 95 मिलियन फोटो र भिडियो अपलोड हुन्छ। सबै प्लेटफर्म कम्बाइन गर्दा दिनको 1 अरबभन्दा धेरै भिडियो सेयर हुन्छ। जता हेरे पनि कन्टेन्ट नै कन्टेन्ट छ, तर कन्टेन्ट बढ्दा एउटा कुरा झन् रेयर हुँदै गइरहेको छ, ट्रस्ट। किनकि मान्छेले प्रोडक्ट किन्दैन, ट्रस्ट किन्छ। इन्भेस्टरले आइडिया मात्र किन्दैन, ट्रस्ट किन्छ। इम्प्लोयरले सिभी मात्र हेर्दैन, ट्रस्ट हेर्छ। र धेरै जसो ठुला अपर्च्युनिटिज पनि ट्रस्टको डाइरेक्सनमै जान्छ। त्यसैले आज ट्रस्ट बिल्ड गर्न सक्ने एबिलिटी पहिलाभन्दा धेरै भ्यालुएबल भइसकेको छ, र पोडकास्टिङ त्यही ट्रस्ट बिल्ड गर्ने सबैभन्दा पावरफुल टुल्समध्ये एक हो। किनकि ग्लोबल लेभलमा हेर्ने हो भने पोडकास्ट लिसनरहरूमध्ये 75%ले फुल एपिसोडसम्म एटेन्सन दिन्छ, र ब्रान्डेड पोडकास्टहरूले टिपिकल कन्टेन्टहरूभन्दा 89% बढी ब्रान्ड अवेरनेस बिल्ड गर्छन्। त्यसैले अब यो क्रिएटरहरूको लागि मात्र होइन, कम्पनीजहरूले पनि यो कुरा बुझिसकेका छन्। एनभिडियाले आफ्नै एआई पोडकास्ट चलाइराखेको छ। माइक्रोसफ्ट, सेल्सफोर्स, हबस्पोट जस्ता कम्पनीजहरूले आफ्नै लिडर्सलाई लङ फर्म कन्भर्सेसनमा पठाउँदैछन् र आफ्नै पोडकास्ट स्टुडियो बिल्ड गर्दैछन्। किन? ग्लोबली अहिले 584 मिलियनभन्दा धेरै मान्छेले रेगुलरली पोडकास्ट सुन्छ, र यो नम्बर इयर अन इयर लगभग 7%ले बढ्दैछ। अझै इन्ट्रेस्टिङ कुरा, 83% एक्जिक्युटिभ लेभलको मान्छेले रेगुलर पोडकास्ट सुन्छन्। इन्भेस्टर, पार्टनर, क्लाइन्ट उनीहरू नै अहिलेको पोडकास्ट अडियन्स हो। सबैलाई थाहा छ आज मार्केटमा प्रोडक्ट मात्र देखाएर पुग्दैन, मान्छेले कम्पनी पछाडिको थिङ्किङ पनि बुझ्न खोज्छ। यस्तो कुरा एडभर्टिजमेन्टले मात्र एक्सप्लेन गर्न सक्दैन, कन्भर्सेसनले गर्न सक्छ, र डेटाले पनि यही कुरा कन्फर्म गर्छ। कम्पनी जसले पोडकास्टलाई स्ट्राटेजिक मिडिया एसेटको रूपमा ट्रिट गर्छन् उनीहरूले ट्रेडिसनल कन्टेन्टभन्दा 3 देखि 5 गुणा बढी पाइपलाइन र बिजनेस रिटर्न पाउने देखिन्छ। पहिला अडियन्ससम्म पुग्न टिभी चाहिन्थ्यो, न्युजपेपर चाहिन्थ्यो, रेडियो चाहिन्थ्यो। आज एउटा कम्पनीले आफ्नै अडियन्स बिल्ड गर्न सक्छ, आफ्नै मिडिया प्लेटफर्म बनाउन सक्छ, आफ्नै कन्भर्सेसन पब्लिस गर्न सक्छ। झन् पोडकास्टिङको त सबैभन्दा अन्डररेटेड फाइदा के हो भने एउटा 2 घन्टाको कन्भर्सेसनबाट धेरै कन्टेन्ट निस्किन्छ। रिल्स, कोट्स, सर्ट क्लिप्स, आर्टिकल्स, न्युज लेटर, सोसल मिडिया पोस्ट। एकचोटि रेकर्ड गरेको कन्भर्सेसनले महिनौको कन्टेन्ट इकोसिस्टम बनाउन सक्छ। त्यसैले पोडकास्टिङ कन्टेन्ट फर्मेट मात्र होइन, बिजनेसको लागि मिडिया एसेट हो, लङ टर्म ट्रस्ट बिल्डिङ सिस्टम हो। तर यो त सुरुवात मात्र हो। इन्टरटेनमेन्ट पोडकास्टहरूको ग्रोथ भयो र त्यो राम्रो कुरा हो, तर नेपालको नेक्स्ट वेभ इन्टरटेनमेन्ट मात्र हुँदैन। एग्रिकल्चर, टेक्नोलोजी, एजुकेसन, हेल्थ केयर, कन्स्ट्रक्सन, बिजनेस, पब्लिक पोलिसी जस्ता थुप्रै टपिक्सहरू आउन बाँकी छ। ग्लोबली पोडकास्ट इन्डस्ट्री 30 मिलियनभन्दा धेरैको मार्केट भइसक्यो, र आउने दशकमा यो लगातार 25% बढी रेटमा बढ्ने प्रोजेक्सन छ। तर यसको धेरैजसो ग्रोथ अझै इङ्ग्लिस ल्याङ्ग्वेज डेभलप मार्केट कन्टेन्टमा कन्सन्ट्रेटेड छ। लोकल ल्याङ्ग्वेज, निज, सेक्टर स्पेसिफिक कन्भर्सेसनहरूको स्पेस अझै खुल्दै छ। नेपाल जस्तो देशको लागि एउटा ह्युज अपर्च्युनिटी हो, तर यहाँ एउटा कुरा क्लियर गर्न मन लाग्यो, यस्तो निज, सेक्टर स्पेसिफिक पोडकास्टहरू एग्रिकल्चर होस् या पोलिसी या हेल्थ केयर या द डुवर्स जस्तो एन्टरप्रेनरसिप, यिनीहरूको इन्टरटेनमेन्ट पोडकास्ट जस्तो मिलियन भ्युज आउँदैन, र त्यो ठिकै हो। किनकि निज पोडकास्टको लागि भ्युजको नम्बरले फुल स्टोरी भन्न सक्दैन। निज पोडकास्टको टार्गेट स्मल अडियन्स हुन्छ। 10,000 ऱ्यान्डम भ्युवर्स भन्दा 10 वटा राइट डिसिजन मेकर या 10 राइट एक्सपर्टले हेर्दा बढी भ्यालु क्रिएट हुन सक्छ। त्यसैले निज पोडकास्टिङमा कतिजनाले हेर्ने भन्दा कसले हेर्नेले बढी म्याटर गर्छ। हाम्रो
हाम्रो देशमा नलेजको कमी छैन, एक्सपिरियन्सको कमी छैन, कमी छ त त्यो नलेजलाई रेकर्ड, प्याकेज अनि डिस्ट्रिब्युट गर्ने मान्छेको। अझै धेरै एक्सपर्ट्सहरूको स्टोरिज डकुमेन्ट हुन बाँकी छ, अझै धेरै लेसन्सहरू सेयर हुन बाँकी छ, अझै धेरै कन्भर्सेसन्सहरू हुन बाँकी छ। नेपाललाई अझै धेरै कन्टेन्ट चाहिएको होइन, नेपाललाई अझै धेरै मिनिङफुल कन्भर्सेसन चाहिएको छ र यसको लागि नेपाललाई अझै धेरै पोडकास्टर चाहिएको छ। एक्चुअलमा कुरा त के छ भने हामी नेपालीलाई कन्भर्सेसन गर्न मजा आउँछ। यसको प्रुफ हो काठमाडौँमा बढिरहेको चिया क्याफेहरू। फरक यति हो अब सिरियस कन्भर्सेसन रेकर्ड गर्ने, स्ट्रक्चर गर्ने र अडियन्ससम्म पुर्याउने तरिका सिक्न बाँकी छ। डिमान्ड बढिराखेको छ तर क्वालिटी कन्भर्सेसन क्रिएट गर्न सक्ने मान्छेहरू अझै पनि कम छन्। धेरै मान्छेहरू सुरु गर्न खोज्छन् तर कताबाट सुरु गर्ने भनेर अल्झिन्छन्। गेस्ट कसरी खोज्ने, इन्साइटफुल कन्भर्सेसन कसरी गर्ने, पोडकास्टलाई पर्सनल ब्रान्ड या बिजनेसको मिडिया आर्म कसरी बनाउने। त्यसैले बिकम अ डुअरले बिकम अ भिडियो पोडकास्टर कोर्स लन्च गरेको छ। जुलाईबाट सुरु हुने यो 6 हप्ताको ह्यान्ड्स अन प्रोग्राम हो जसमा हरेक हप्ता 3 सेसन हुन्छ। यो कोर्समा थ्योरी मात्र हुँदैन, तपाईँले आफ्नै पोडकास्ट बनाउँदै सिक्नुहुन्छ, आफ्नै एपिसोड रेकर्ड गर्नुहुन्छ, फिडब्याक लिनुहुन्छ र इम्प्रुभ हुँदै गएको एक्सपिरियन्स गर्नुहुन्छ। यो सबै डाइरेक्ट मेन्टरसिपमा हुनेछ अनुप घिमिरे र उहाँको टिमसँग, जसले 7 वर्षदेखि 300+ एपिसोड बनाइसक्नु भएको छ। सिट्स लिमिटेड छ, रजिस्ट्रेसन लिङ्क डिस्क्रिप्सनमा छ। बालेनको जर्नीमा होस् कि ट्रम्पको क्याम्पेनमा होस् या भोलि कुनै फाउन्डरको जर्नीमा होस्, प्याटर्न एउटै देखिन थालेको छ। कन्टेन्ट जति बढ्छ ट्रस्ट त्यति भ्यालुएबल हुँदै जान्छ र ट्रस्ट बिल्ड गर्ने सबैभन्दा पावरफुल टुल्समध्ये पोडकास्टिङ हो। चिया पसलमा होस् या माइक्रोफोन अगाडि, कन्भर्सेसनले मान्छे जोड्छ, कन्भर्सेसनले आइडियाज फैलाउँछ, कन्भर्सेसनले ट्रस्ट बिल्ड गर्छ र सधैँ जस्तै सबैभन्दा ठुलो अपर्च्युनिटिजहरू कन्भर्सेसनबाट नै सुरु हुन सक्छ।